पाया? बाबू आमिले ताऊ को मैं जल्ले कुर्सत पिसाड़ी ते उसको नाम बनने पड़ने उनसे बाबू स्टार्ट होने कोई रहेगा जब पिसाड़ी बड़े ऐंदे ऐंदे मेरे ताऊ को दूसरा ना करे चिंगे सबसे साथ कांजा पनि बस्यो सिधा त्यो त चिनी यता अलि पछाडि यता एकचोटि बस्नुपर्छ अब एकचोटि आऊ कस्तो चिनेको थिएँ मैले त्यहाँ नसेला त राखेको छ है हेर है हजुर अलिक हान्ने अलिक हान्ने भएन त झुक्यो त झुक्यो त थाहै पाइँदैन नि अहिले मिलन दाइ हो एकजनाले त्यो त कसले हाल्ने
कसले हान्ने एकजना छिटो म राममा देखेँ हातै सघाएर होइन एकजना चाहिँ दर हान न ल अब चाहिँ राखौँ राखौँ अब चाहिँ राखौँ अघि पनि भाएछ अब चाहिँ राखौँ अघि पनि भाएछ अब चाहिँ राखौँ धेरै नै चाहिँ मिलाएर